नमस्कार, म प्रकाश घिमिरे। कार्यक्रम संकल्पको यो श्रृङ्खलामा तपाईलाई स्वागत छ। दर्शकवृन्द, आजको कार्यक्रममा हामी बदलिदो परिवेशमा कोरोना जोखिमबाट बच्नका लागि अपनाउनुपर्ने सावधानी अनि राज्यले यसका लागि लिनुपर्ने अग्रसरता र पहल तथा अबको बाटो के हुनुपर्छ भन्ने बारेमा कुराकानी गर्छौं। आजको कार्यक्रम युके एड र युनिलिभरको सहयोगमा वाटरएड नेपालद्वारा सञ्चालित एचबीसीसी परियोजना संघको सहकार्यमा तयार पारिएको। आजको विषयमा कुराकानी गर्नका लागि हामीसँग दुईजना अतिथि हुनुहुन्छ। उहाँहरू हुनुहुन्छ डाक्टर रविन्द्र पाण्डे, उहाँ जनस्वास्थ्यविद हुनुहुन्छ, र अर्का अतिथि डाक्टर झलक गौतम, उहाँ बाल स्वास्थ्य तथा खोप शाखा प्रमुख स्वास्थ्य सेवा विभाग। यहाँहरू दुवैजनालाई स्वागत छ कार्यक्रममा। खोप ल्याउने बित्तिकै त कोरोना घट्यो नि नेपालमा, घटेकै हो। अब हाम्रो तथ्याङ्कहरूले अहिले केही घटेको देखिएको छ। यो संक्रामक रोग भएको कारणले हामीले त्यो गलत बुझाइराख्नु हुँदैन। यो घट्यो, त्यस कारणले अहिले हामी अब स्वतन्त्र ढङ्गले हिँडे हुन्छ अथवा भनेको यो घटेकै हो। डाक्टर साहब, अहिले घटेकै हो। केही तथ्याङ्कहरूले केही त्यस्तो हाम्रो ग्राफहरू घटेको देखिएको छ। सक्छ यदि सरकारको बुझाइ चाहिँ के हो? साँच्चै यो घटेकै हो कि या अन्य कारणले त्यसको अभिलेखभित्र नआएको हो भन्ने हो? होइन, यस्तो टेस्टहरू जति हामीले गरेको छौँ त्यसको पोजिटिभिटी रेट अहिले कम भएको छ, होइन। अनि अस्पतालमा भर्ना हुने दर अहिले घटेको छ र मृत्यु हुने सङ्ख्या पनि घटेको छ। त्यस कारणले हामीले यी सबै तथ्याङ्कहरू हेर्दाखेरि अहिले त्यस्तो देखिएको छ। तर आम समुदायमा अथवा केही बौद्धिक मान्छेहरूमा पनि कस्तो बुझाइ छ भने अब घट्यो, त्यस कारणले अब हामीले केही जनस्वास्थ्यका मापदण्डहरू अप्नाइरहनु पर्दैन भनेर अलिकति गलत बुझाइ भएको हामीले पाएका छौँ। यो गलत हुन्छ यदि त्यस्तो बुझाइ हो भने। त्यसमा राज्यले बुझाउनको लागि पनि आफ्नो दायित्व चाहिँ अलि बिर्सिएको हो कि? होइन, राज्यले गर्ने भनेको सूचना दिने हो र त्यो जानकारी गराउने हो र बेला बेलामा समयअनुसारको गर्नुपर्ने सर्कुलरहरू गर्नुपर्ने हो। त्यो राज्यले गरिराखेको छ, सूचना निरन्तर दिइराखेको छ र अपनाउनु पर्ने सावधानीहरू अपनाउनका लागि अपिल गरिराखेको छ। त्यस कारणले राज्यले आफ्नो काम गर्ने, राज्य सँगसँगै नागरिकले पनि त्यो अप्नाइदिनुपर्छ। यसमा नेपालमा पछिल्लो समयमा कोरोना सङ्क्रमणको दर घट्नुको कारण चाहिँ के हो? यहाँले चाहिँ के कारण देख्नुहुन्छ? जस्तो कोरोना महामारीको एउटा वेभ हुन्छ, जस्तो चाहिँ करिब 5-6 महिनासम्म त्यो चाहिँ एउटा चाहिँ उचाइमा जान्छ, त्यसपछि क्रमशः घट्दै जान्छ। एउटा वेभ हुन्छ र हामीले जस्तो चीनदेखि लिएर जस्तो चाहिँ युरोपियन कन्ट्रीहरू, अमेरिका, बेलायत, हामी विभिन्न देशहरूमा हेऱ्यौँ भने पनि त्यो महामारीले चाहिँ पिकअप लिएर चाहिँ झर्नको लागि 5-6 महिना लाग्छ र त्यो चाहिँ नेचुरल प्रोसेस हो र त्यो अनुसार पनि अहिले झरिरहेको छ। अनि दोस्रो कुरा भनेको भाइरसको चाहिँ म्युटेसन हुन्छ। जस्तो चाहिँ नेपालमा हामीकोमा भाइरसको जिनलाई अध्ययन गर्ने हामी कहाँ प्रयोगशाला छैन। त्यो भएको हुनाले नेपालकोमा जुन फैलिएको भाइरस छ त्यो भाइरस चाहिँ कतिपटक म्युटेसन भयो भन्ने थाहा छैन। के हो म्युटेसन? म्युटेसन भनेको भाइरसले आफ्नो स्वरूप चाहिँ परिवर्तन गर्छ, आफ्नो काँचुली फेर्छ, आफ्नो स्वरूप परिवर्तन गर्छ। स्वरूप परिवर्तन गर्दाखेरि कहिले काहीँ शक्तिशाली बन्छ र कहिले चाहिँ कमजोर बन्छ। त्यो निरन्तर चलिरहन्छ, त्यसको निरन्तर स्वरूप परिवर्तन चलिरहन्छ। हजुर, त्यही कारणले यस्तो चाहिँ भाइरसले स्वरूप परिवर्तन गरिरहने भएको हुनाले एन्टिभाइरल औषधि चाहिँ प्रभावकारी हुँदैनन्, किनकि एउटा प्रजातिलाई बनाएको एन्टिभाइरल अर्कोलाई त्यति काम गर्दैन। त्यो भएको हुनाले नेपालमा पनि यो पटक पटक म्युटेसन भएर अहिले एकदमै कमजोर भाइरसको रूपमा रह्यो। एकदमै कमजोर भाइरसको रूपमा रहेको हुनाले यो चाहिँ नसर्ने र सरे पनि केही लक्षण चाहिँ नदेखिने भएको हुनाले पनि हामी कहाँ यो त्यति देखिएको छैन। दोस्रो कारण चाहिँ जस्तो नेपालमा यो जुन चलायमान जनशक्ति छ त्यो चलायमान जनशक्ति अधिकांश सङ्क्रमित भइसकेको छ र यो चलायमान जनसङ्ख्याको अधिकांश जनशक्ति चाहिँ सङ्क्रमित भइसक्यो। हजुर, यो चलायमान जनशक्ति यो चलायमान जनशक्ति तर आधिकारिक अभिलेखमा त थोरै छ। हजुर, जस्तो चाहिँ पहिले चाहिँ असिम्टोमेटिक जस्तो लक्षण नदेखिने चाहिँ जुन सङ्क्रमण थियो त्यो बेला चाहिँ हामी कति सङ्क्रमित भयौँ त्यो हामीलाई थाहा छैन। त्यस्तै चाहिँ पछि पनि लक्षण देखिने आउँदा पनि लक्षण देखिने भनेको सबैलाई देखिने होइन,
त्यो हुँदाखेरि यो सक्रिय जनसङ्ख्यालाई कतिपयलाई चाहिँ थाहा नपाएर पनि निको भयो, कतिपयलाई थाहा पाएर हल्का रूपमा पनि निको भयो। त्यो कारणले पनि चलायमान जनशक्तिमा चाहिँ सङ्क्रमण भइसकेपछि अहिले पनि चाहिँ बाहिर निस्किने चलायमान जनशक्ति हो र उहाँहरूलाई एक किसिमको चाहिँ इम्युनिटी चाहिँ डेभलप भयो। र अर्को कुरा भनेको जस्तो खास गरेर नेपालको तराई क्षेत्रमा हामीले जुन किसिमको चाहिँ भारतको सिमानामा जोडिएको हुनाले जुन किसिमको चाहिँ महामारीले असर गर्ला भनेको थियौँ त्यो गरेको अहिले चाहिँ गरेको छैन। त्यसको कारण के हो भने त्यो एकपटक चाहिँ व्यापक रूपमा फैलिएको छ र फैलिसकेपछि हाम्रो तराईका धेरै गाउँहरू धेरै सहरहरू चाहिँ हर्ड इम्युनिटीमा प्रवेश गरिसकेका छन्। त्यो भएको हुनाले इभन काठमाडौँ पनि 50% चाहिँ हर्ड इम्युनिटीमा प्रवेश गरेको भनेर के अध्ययनले देखाएका छन्। अहिले चाहिँ नेपालमा कोरोना सङ्क्रमणको हामी न्यूनतम बिन्दुमा छौँ। नागरिकहरूले अपनाउनु पर्ने जनस्वास्थ्य व्यवहारहरूको सन्दर्भमा हाम्रो राज्यले त्यो नेतृत्व लिइरहेको छ, त्यो अभिभावकत्व दिएको छ। जस्तो हाम्रो राज्यमा जस्तो उपचार भनेको क्युरेटिभ, जस्तो हामीले चाहिँ बिरामी भएर उपचार गर्नेलाई अलिकति बढी प्राथमिकता चाहिँ दिएको र जनस्वास्थ्यको क्षेत्रलाई अलिकति कम प्राथमिकता दिएको चाहिँ पहिलेदेखिकै हाम्रो अनुभव हो। त्यो कारणले अहिले चाहिँ जुन महामारी आयो यो महामारीले गर्दाखेरि चाहिँ राज्यलाई पनि के सोच्न बाध्य गरायो भने हामीले जनस्वास्थ्यमा हामीले लगानी गर्नुपर्छ र जनस्वास्थ्यको लगानी भनेको सबैभन्दा सस्तो लगानी हुन्छ। यता चाहिँ क्युरेटिभ भन्दा प्रिभेन्टिभ साइडको लगानी चाहिँ धेरै चाहिँ सस्तो हुन्छ, तर यसले चाहिँ प्रतिफल चाहिँ धेरै राम्रो दिन्छ भन्ने चाहिँ त्यो सन्देश अहिले महामारीले पनि दिएको छ। त्यो भएको हुनाले तपाईँले भने जस्तै राज्यले चाहिँ जनस्वास्थ्य भने त्यो कार्य गरेको छ कि छैन, सन्देश दियो राज्यले त्यो गरेको जस्तो तपाईँ देख्नुहुन्छ कि देख्नुहुन्न? अहिले महामारीमा चाहिँ गरेको छ, योभन्दा पहिले चाहिँ त्यति गरेको थिएन। महामारीमा चाहिँ अलि बढी गरेको चाहिँ छ। त्यो पनि फेरि निरन्तरता पाउने हो कि नपाउने हो त्यो फेरि अर्को प्रश्न गर्न त पाइयो नि त्यहाँनिर। फेरि त्यो निरन्तरता चाहिँ दिनुपर्ने हुन्छ, किनकि हामी कहाँ चाहिँ यो महामारी नै सकिएको छैन। महामारी त भोलि अर्को आउन पनि सक्छ, महामारी नआए पनि सरुहरू त धेरै छन् हामीकोमा। अब खोपको कुरामा जाउँ। सबैभन्दा बढी कोरोना को अहिले सङ्क्रमणसँग जोडिएको प्रतीक्षाको विषय, चासोको विषय, जिज्ञासाको विषय, आशंकाको विषय खोप। कसरी अगाडि बढाइराख्नु भएको छ खोपलाई? के छ हाम्रो अवस्था? खोप बनेको करिब अथवा अरू मुलुकले प्रयोग गरेको करिब 1 महिना जतिमा नेपालले खोप प्राप्त गर्यो मित्र राष्ट्र भारतको सहयोगमा। खोप प्राप्त गरेको करिब 1 हप्ताभित्र हामीले 77वटै जिल्लामा पुर्यायौँ र 77वटै जिल्लामा हामीले खोप 7 दिनभित्र सुरु गर्न सक्यौँ। हामीले प्राप्त गरेको 3,20,000 भन्दा बढीलाई हामीले खोपाइसकेका छौँ, खोप दिइसकेका छौँ पहिलो डोज, पहिलो मात्रा। र हामीले अब यो निरन्तर यो सेवालाई निरन्तर अब समुदायमा पनि हामीले लानुपर्छ भनेर त्यो योजना पनि बनाइराखेका छौँ। प्राथमिकताको पहिलो सूचीमा, दोस्रो सूचीमा, तेस्रो सूचीमा परेकोमा गइरहेछौँ। आम नागरिक समक्ष पुग्नको लागि राज्यको तयारी हामीले सबै मुलुकले गरे जस्तै नेपालले पनि कसले पहिलो खोप पाउने त्यो प्राथमिकीकरण गरेका छौँ। यो कतिवटा प्राथमिकता सूची कतिवटा कसरी प्राथमिकीकरण गऱ्यौँ भन्ने सन्दर्भमा जोखिमको आधारमा सबैभन्दा बढी जोखिममा को छ त्यसको आधारमा हामीले प्राथमिकीकरण गऱ्यौँ। पहिलो चरणमा अथवा पहिलो प्राथमिकतामा हाम्रा अग्रपङ्क्तिमा खटेका स्वास्थ्य कर्मीहरू, सामाजिक क्षेत्रमा काम गरेका व्यक्तिहरू उहाँहरू पर्नुभयो। दोस्रोमा हामीले 55 वर्षभन्दा माथिको र अनि कोमर्बिड भन्छौँ अन्य रोगहरूबाट सङ्क्रमित भएकोहरू, अनि त्यसपछि अनि हामी अरू कम उमेर समूहकोमा हामीले प्राथमिकीकरण गरेका छौँ। भनेपछि 3टा प्राथमिकता समूहहरू भए। मूलतः तीनवटा चाहिँ प्राथमिकता समूहहरू भए। हामीलाई कति खोप चाहिन्छ भन्ने कुराको त्यसको लेखाजोखा छ राज्यसँग? कति चाहिन्छ? 18 वर्षभन्दा माथिका अथवा अहिले हामीले प्राथमिकीकरण गर्दा 15 वर्षभन्दा माथिका सबैलाई नै खोप चाहिन्छ भनेर 2,16,00,000 नागरिकलाई अथवा त्यतिजनालाई हामीले दिनुपर्छ भनेर हामीले राखेका छौँ र त्यतिजनालाई 2 मात्रा
खोप दिनुपर्छ भनेर हामीले त्यो सङ्ख्या निर्धारण गरिसकेका भनेपछि छौँ। 4,32,00,000 खोप चाहियो त्यसको 2 मात्रा गर्दाखेरि, होइन त? त्यसमा हामीलाई प्राप्त हुने स्रोतहरू चाहिँ के छ? पहिले त हामीले अनुदानबाटै सहयोगबाटै यो अभियान सञ्चालन गर्न सक्यौँ। 10 लाख मात्र हामीले प्राप्त गऱ्यौँ। त्यसपछि हामीले खरिद गर्छौँ, नेपाल सरकारले खरिद गर्छ। अनि कोभ्याक्स सुविधाबाट हामीले प्राप्त गर्छौँ करिब हाम्रो टोटल सङ्ख्याको 20%लाई पुग्ने गरी भनेको करिब 60 लाख। कोभ्याक्स भनेको कोभ्याक्स सुविधा एउटा संयन्त्र छ। विश्व स्वास्थ्य सङ्गठन, युनिसेफ, सेपी र गाभी लगायत हामीले त्यो अनुदानमा पाउने हो। त्यो एउटा संयन्त्र बनेको छ। त्यो संयन्त्रमा 92वटा मुलुकहरू छन्। त्यसले एउटा न्यायपूर्ण वितरण होस्, गरिब र धनी मुलुकहरूको बिचमा असमानता नहोस्, सबैले खोप प्राप्त गर्न सकुन् भनेर त्यो एउटा संयन्त्र, विश्वव्यापी एउटा संयन्त्र बनेको छ। त्यसले 20% जति चाहिँ हाम्रो आवश्यकताको त्यसमा सदस्य हुने राष्ट्रहरूलाई को टोटल सङ्ख्याको 20%लाई पुग्ने गरी त्यहाँबाट खोप प्राप्त हुन्छ। त्यो निःशुल्क आउँछ कि? त्यो निःशुल्क आउँछ। त्यो अर्को एउटा स्रोत भयो हाम्रो। र अरू त नेपाल सरकारले खरिद गर्ने हो। यसरी हामीले खोप प्राप्त गरेर सबै जुन हाम्रो प्राथमिकतामा परेको जनसङ्ख्यालाई हामी खोप दिन्छौँ भनेर लागिरहेको। कति समयभित्र दिन सकिन्छ होला? समय ठ्याक्क त्यसै तोक्ने भन्दा नि हामी छिटो र व्यवस्थित ढङ्गले दिन्छौँ। समय यति भनेर तोक्न सक्ने अवस्था छैन। होइन, छिटो। अब यो के हुन्छ, खोपको उपलब्धता पनि हुन पर्यो। अहिलेमा बजारमा चाँदैमा त खोप प्राप्त हुन सक्ने। ठिक छ, यसमा फेरि कन्टिन्यू गरौँला। तपाईँको आफ्नो व्यक्तिगत विज्ञ विश्लेषणले चाहिँ के भन्छ? हामीलाई कति किन्नुपर्छ? मलाई के लाग्छ भने जस्तो चाहिँ सरकारले जुन 15 वर्षभन्दा मुनिको जुन 28%लाई खोप चाहिँ दिने रणनीति अहिले छैन। तर चाहिँ यी खोपहरू 18 वर्षभन्दा माथिकालाई दिने भएको हुनाले करिब 30% जनसङ्ख्या चाहिँ हामीले खोप दिनु पर्दैन। बाँकी र 70% दिनुपर्ने। त्यस्तै चाहिँ 10% चाहिँ जस्तो अब सुत्केरी, गर्भवती, चिकित्सा बिरामीहरू, त्यस्तै चाहिँ अब खोप लगाउन नमिल्ने अवस्थाहरू जस्तो चाहिँ ब्लिडिङ डिसअर्डरहरू भएको, रगत पातलो गराउने औषधि खाइरहेकाहरू, त्यस्तै चाहिँ अन्य त्यो बेलामा सङ्क्रमण भएकाहरू, ती व्यक्तिहरू गर्दाखेरि करिब 10% मान्छेहरूलाई खोप चाहिँ दिन चाहिँ मिल्दैन यो समूहलाई। 40% हजुर चाहिँ दिन नपर्ने अन्तर्गत पर्यो। त्यो पर्यो। त्यसपछि जस्तो त्यो बाहेक जस्तो हाम्रो कतिपय दुर्गमका विभिन्न गाउँहरू छ, ती गाउँहरूमा भ्याक्सिनेसन पुर्याउन गाह्रो पनि छ। र अर्को कुरा भनेको सबैले यो खोप चाहिँ लाउँदैन पनि। जस्तो चाहिँ विकसित देशमै पनि सबैले लगाउँदैनन् खोप। र त्यो खोप नलगाउने जनसङ्ख्या पनि करिब 10 देखि 15% चाहिँ हुन सक्ने चाहिँ हाम्रो चाहिँ अनुमान छ त्यो। त्यस्तै अर्को कुरा भनेको अब बाँकी भनेको चाहिँ खोप लगाउन चाहिँ मिल्ने जनसङ्ख्या भयो। ती बाँकी जनसङ्ख्यामध्ये छिमेकी देश भारत र चीनबाट करिब 5%को लागि चाहिँ निःशुल्क चाहिँ खोप चाहिँ आयो र आउँदैछ। अघि डाक्टर साहबले भन्नुभयो 20% चाहिँ कोभ्याक्स सुविधाबाट चाहिँ 20% भ्याक्सिन आउँछ भनेपछि यसरी हेर्दाखेरि नेपालले भ्याक्सिनमा किन्नै पर्ने जुन सङ्ख्या हो त्यो चाहिँ 20 देखि 25% चाहिँ किन्न सक्ने चाहिँ किन्नै पर्ने चाहिँ त्यो देखिन्छ। र त्यसमा पनि जस्तो अब यदि निजी क्षेत्रलाई जस्तो चाहिँ 50% चाहिँ निजी क्षेत्रलाई दिने, 50% चाहिँ राज्यले किनिदियो भने एउटा के हुन्छ भने जसले चाहिँ किन्न सक्छ उसले चाहिँ किनेर लगाउँछ, ऊ आफ्नो पालो क्यु बस्दैन। जसले किन्न सक्दैन त्यसलाई राज्यले निःशुल्क रूपमा दिइरहेको छ। त्यो गर्दाखेरि पनि सरकारको लोड चाहिँ धेरै घटाउन सकिन्छ। राज्यले त्यो कति चाहिन्छ त्यो किन्न खरिद गर्न त्यो राज्य तयार छ। त्यो तयार छ, तर यो विश्लेषण, यो समूहगत विश्लेषण जरुरी होला नि। हामीले त्यसलाई तपाईँले कति ख्याल गर्नुभएको छ? यस्तो छ, अहिले नलगाउने खास गरी अहिले हामीले कोभिसिल्ड प्रयोग गरेका छौँ र अन्य खोपहरू पनि अब परीक्षणमा छन्, अनुमति माग गरिराखेका छन्। ती सबैको यथासमयमा हामी विश्लेषण गरौँला।
अरू डाक्टर साहबले भने जस्तो कतिपय अरू रोगहरू छन्, त्यसमा केही रोगहरूमा सावधानी अपनाएर दिन सकिन्छ। जस्तो रगत पातलो बनाउनका लागि भनेको मैले यहाँनिर मात्र भन्न खोजेको त्यस्तो समूहगत विश्लेषण चाहिँ हामीले गरेका छौँ। त्यो हामीले सबै नागरिकको लागि व्यवस्था गर्नुपर्छ। अब त्यसमा कतिले लगाउँछन् लगाउँदैनन् भन्ने कुरो को त्यो पनि समयक्रममा हामी व्याख्या त गरौँला होइन, त्यो निकालौँला। तर राज्यले तयारी गर्दा त त्यो समूहले लगाउँछ भनेर हामीले त्यो व्यवस्थापन त गर्नुपर्छ। एउटा व्यक्तिले लाउने या नलाउने उसको इन्डिभिजुअल व्यक्तिगत कुरा भयो, तर राज्यले आफ्नो तयारी चाहिँ हरेक व्यक्ति त्यो लगाउनु पर्ने समूहभित्रको हरेक व्यक्तिको लागि चाहिँ राज्यले आफ्नो तयारी गरेको छ। मात्र यहाँनिर त्यो हामीले ल्याउँदाखेरि हामीसँग स्टोरेज गर्न सक्ने, त्यसको गुणस्तरलाई चाहिँ सुनिश्चितता गर्न सक्ने त्यो खालको पूर्वाधारहरू छ हामीसँग? छ। हामीले जस्तो 2 देखि 8 डिग्री सेन्टिग्रेडमा राख्नुपर्ने जुन अहिलेको यो खोप छ, अहिले ल्याइराखेको यो खोपका लागि हामी हाम्रो भण्डारण व्यवस्था, ढुवानीको व्यवस्था, साधनहरू हामी तयारी अवस्थामा छौँ। हाम्रो पूर्वाधारसँग अनुकूल हुने खोपहरू हाम्रो प्राथमिकता हो होइन, मन्त्री परिषदको निर्देशन हो। त्यो अनुसार अहिले हाम्रो खोपको भण्डारणको हिसाबले र तापक्रमको हिसाबले 2 देखि 8 डिग्रीमा राख्न सक्ने खोपहरू प्राथमिकतै हो। निर्णय लिन सकिराख्नु भएको छैन कतिपयले। उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ, किन यो खोप लगाउने? पहिलो कुरो त डाक्टर साहबले भने जस्तै यो खोप चाहिँ अहिलेसम्मको खोपमा सबैभन्दा सुरक्षित खोप नै यही हो। यो चाहिँ जस्तो धेरैवटा भ्रम के छ भने यो भारतको खोप हो र भारतले ट्रायल गर्न चाहिँ दिएको भन्ने चाहिँ धेरै कुराहरू सुनिन्छ। त्यो होइन, यो चाहिँ अक्सफोर्ड युनिभर्सिटीले रिसर्च गरेको, बेलायत र स्विडेनको जुन कम्पनी एस्ट्राजेनेकाले त्यसले चाहिँ उत्पादन गरेको र विश्वको सबभन्दा ठुलो खोप उत्पादक संस्था भारतको सिरम इन्स्टिट्युटबाट चाहिँ प्रोडक्सन भएको। महामारी अन्त्य गर्नको लागि पनि भ्याक्सिनेसन चाहिँ जरुरी छ र यो भ्याक्सिनेसन चाहिँ यसको चाहिँ बारेमा जुन किसिमका भ्रमहरू छन्, जुन किसिमको हल्लाहरू छन्, ती हल्लाहरू पछि चाहिँ हामी लाग्नु हुँदैन र नेपाल सरकारले जारी गरेको सूचनाहरू, विज्ञहरूले दिएको सल्लाहहरू अनुसार हामीले चाहिँ त्यो सुनेर हामीले चाहिँ खोप लगाएर आफूलाई हामीले चाहिँ सुरक्षित बनाउनु पर्ने हुन्छ। र यसमा चाहिँ भनौँ न, यसमा शङ्का गर्नुपर्ने, कन्फ्युज हुनुपर्ने, यसमा चाहिँ कन्स्पिरेसी थ्योरीहरू, षड्यन्त्रको सिद्धान्तहरू अपनाउनु पर्ने केही पनि छैन। यो किनकि यो विशुद्ध भ्याक्सिन हो र यो चाहिँ भनेको महामारी रोक्नको लागि र तपाईँ हामीलाई बचाउनको लागि चाहिँ दिने हो। हजुर डाक्टर साहब, अब चाहिँ भ्याक्सिन त आफ्नो ठाउँमा छ, तर चाहिँ सूचना प्रवाह पनि राज्यले गरिरहेको छ कि भ्याक्सिन लगाइसकेपछि पनि मास्कको प्रयोग, न्यूनतम व्यवहारहरू जुन छ त्यो चाहिँ मास्कको प्रयोग गर्ने, सेनिटाइजेसन गर्ने, त्यो चाहिँ दूरी कायम गर्ने कुराहरू मेसेज त दिइराख्नु भएको छ। तर व्यवहारमा हेऱ्यौँ भने त्यसको चाहिँ व्यापक उल्लङ्घन हुने क्रम चाहिँ बढ्दै गएको छ। त्यसलाई तपाईँले कसरी हेर्नु भएको छ? पहिलो कुरो हामीले 2टा कुरा बोल्नु हुँदैन महामारी नियन्त्रणका लागि। एउटा जनस्वास्थ्यका मापदण्डहरू जुन सरकारले भनेको छ, मास्क लगाउने, साबुन पानीले मिची हात धुने र दूरी कायम गर्ने, यो एउटा मापदण्ड हो। यसले यो महत्त्वपूर्ण र पहिलो महामारी नियन्त्रणको उपाय यो यस सन्दर्भमा उपाय पनि हो। र दोस्रो उपाय भनेको खोप हो। खोप भर्खर आउँदैछ, हामी अझै आम समुदायसम्म जान सकेका छैनौँ हामीलाई खोपको उपलब्धताका कारणले। त्यस कारणले यो 2टै कुरालाई हामीले उत्तिकै महत्त्व दिएर अपनाउनु पर्छ र स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले सूचना जारी गरिरहेको छ। हामीले खोप लगाए पनि जनस्वास्थ्यका जुन मापदण्डहरू छन् तिनलाई छाड्न हुँदैन। यो पनि त्यत्तिकै महत्त्वपूर्ण छ, किनभने अहिले सबैलाई खोप दिन त हामीले सकेका छैनौँ। खोप प्राप्त गर्ने मान्छेले त खोप प्राप्त गर्यो, अरू खोप प्राप्त नगरेको समुदाय त समुदायमा रहेको छ। त्यस कारणले आफू पनि जोगिने र अरूलाई पनि जोगाउने उपाय भनेको मास्क, के भन्छ यो हात धुने र दूरी कायम गर्ने यो उपाय हो। त्यस कारणले 2टैलाई सँगसँगै लानुपर्छ र यो राज्यले जारी गरेको सूचनालाई अवज्ञा गर्न हुँदैन। यदि हामी तर भइरहेछ नि अहिले पछिल्लो समयमा कोही कसैले जानेर नजानेर वा यसलाई कम आँकेर
गर्नुभएको छ भने त्यो गलत हो। त्यसले भोलि ठुलो महामारी ल्यायो भने जसले गरेको छ त्यो उसले नैतिक जिम्मेवारी पनि लिनुपर्ने हुन्छ। र यो हामीले अलिकति रियलाइज गराउन सकेनौँ कि हामीले प्रभाव गर्ने सूचना या हामीले गरेका चाहिँ लिएका इनिसिएटिभहरू त्यहाँ छुन सकेनौँ कि मान्छेहरूलाई, कि मान्छे नै त्यस्तो ज्याद्रो भइदिए नागरिकहरू चाहिँ उल्लङ्घन नै गर्ने हाम्रो बानी परेर हो कि किन यसो भइरहेछ त? यो त यथार्थ हो नि। यो धेरै कुराहरू होलान्, धेरै एउटा फ्याक्टर मात्रै छैन होला, तर हामी राज्यले यथासमयमा सूचना जारी गरेको छ अनि नियन्त्रणका उपायहरू अपनाएको छ हैन। लकडाउनदेखि लिएर अनि धेरै कुराहरू राज्यले त गरिराखेको छ नि त। अनि त्यसो भए राज्यलाई आफूले लिएका चाहिँ अग्रसरता र पहलहरू, यो चाहिँ कोभिड रोकथामका लागि गरेका प्रयत्नहरू चाहिँ कति प्रभावकारी भए भन्ने लागिरहेको छ? यो धेरै विषय अध्ययनको कुरा पनि होला हैन। अनि तर राज्यले यथासमयमा सूचना जारी गरेको छ र पहल गरेको छ। आफूसित भएको सीमित स्रोत साधन ज्ञानका आधारमा राज्य निरन्तर लागिरहेको छ। त्यही कारणले हामीले जुन जुन स्टेपहरू चाल्यौँ ती स्टेपहरू गलत थिएनन् भन्ने कुरा त क्रमशः देखिँदै आएको छ नि त। राज्यले लिएका इनिसिएटिभहरू कति प्रभावकारी भयो भन्ने लाग्छ तपाईँलाई? विगतको अलिकति रिफ्लेक्सन गरौँ न। जस्तो विगतमा लकडाउन भयो, यदि चाहिँ त्यो बेलामा लकडाउन नगरेको भए भारतमा जुन सङ्क्रमण धेरै फैलिएर नेपालीहरू धेरै आउनुभएको थियो, उहाँहरू चाहिँ हरेक जिल्लामा जाने घुमफिर गर्ने, यदि चाहिँ त्यो अवस्था भएको भए त्यो बेलामा ठुलो महामारी फैलिन्थ्यो। र त्यो अवस्थामा चाहिँ त्यो लकडाउन चाहिँ एकदम फलदायी चाहिँ त्यो बेला देखिएको छ। लकडाउनको एउटा कुरा भयो, लकडाउन त एउटा मात्रै कुरा भयो, अरू धेरै कुराहरू छन्। पछि चाहिँ निषेधाज्ञा चाहिँ त्यति प्रभावकारी मलाई लागेन, किनकि त्यो बेलामा चाहिँ निषेधाज्ञा जारी गरे पनि मान्छेहरू चाहिँ भित्री सडक बस्तीहरूमा भिडभाड गरिरहेका थिए। अनि त्यसपछि राज्यले चाहिँ गर्नुपर्ने जुन सूचना प्रवाह हो त्यो चाहिँ विभिन्न सञ्चार माध्यमबाट गरिरहेको छ, त्यो चाहिँ एकदम प्रशंसायोग्य छ। त्यो चाहिँ राम्रो छ। र अहिले के छ भने अहिले पछिल्लो स्थितिमा जस्तो चाहिँ हाम्रो राजनीतिक घटनाहरूले गर्दाखेरि जुन किसिमको चाहिँ दसौँ हजारको चाहिँ जुलुसहरू, आमसभाहरू, त्यसपछि गएर चाहिँ भिडभाडहरू धेरै बढेको छ। यो बढ्दाखेरि के देखिएको छ भने जस्तो स्पेनमा पनि यस्तै भएको थियो, ब्राजिलमा पनि यस्तै भएको थियो, र त्यो पछि ती ठाउँहरूमा महामारी चाहिँ व्यापक रूपमा बढेर जीवधनको ठुलो नोक्सानी भएको थियो। त्यो हिसाबले मैले पटक पटक चाहिँ भन्ने लेख्ने के गरेको छु भने हाम्रो चाहिँ सबै नेताहरूले उहाँहरूले चाहिँ कम्तीमा पनि चाहिँ आन्दोलनको आह्वान गर्दाखेरि सबैजनाले अनिवार्य रूपमा चाहिँ मास्क लगाएर आउनुहोस्, सक्नुहुन्छ दूरी कायम पनि गर्नुहोस्, मास्क चाहिँ सही तरिकाले अनिवार्य लगाउनुहोस् भनेर अलिकति यति चाहिँ उहाँहरूले चाहिँ व्यवस्था गर्ने हो भने पनि यो महामारी रोकथामको लागि एउटा चाहिँ ठुलो चाहिँ सहयोग हुन्छ। र अहिले चाहिँ जुन हामीले चाहिँ देखेका छौँ यो गतिविधिहरू, यो गतिविधि देख्दाखेरि चाहिँ दोस्रो लहर आयो भने त्यो अवस्थामा हामी अप्ठ्यारो स्थितिमा पुग्छौँ। किनकि यस्तै भ्याक्सिनले मलाई काम गर्यो भने पनि म चाहिँ यदि मापदण्ड अपनाइन भने मलाई चाहिँ कोरोना सङ्क्रमण, कोरोना भाइरस त सर्न सक्छ, त्यो सरेको भाइरसले मलाई केही गर्दैन, तर म क्यारियर बनेर मेरो बच्चालाई त म सार्न सक्छु, अथवा चाहिँ मेरो चाहिँ भनौँ न भ्याक्सिन नलागेको वृद्ध चाहिँ आफन्तहरूलाई म सार्न सकुला, त्यो भयो भने चाहिँ जोखिम हुन्छ। त्यो हिसाबले गर्दाखेरि भ्याक्सिन लागेकोले पनि जनस्वास्थ्य मापदण्ड अपनाउनु पऱ्यो, जसले भ्याक्सिन लागेको छैन उसले त झन् अपनाउनै पऱ्यो। र अर्को कुरा एन्टिबडी यसको चाहिँ डेभलप राम्रोसँग हुने भनेको जस्तो चाहिँ सेकेन्ड डोज लागेको 4 हप्तापछि मात्रै फुल रूपमा चाहिँ एन्टिबडी डेभलप हुन्छ भनेर विभिन्न अध्ययनले देखाएका छन्। त्यो हिसाबले हेर्ने भने पनि हामीले भ्याक्सिन लागेको 3-4 महिना त हामीले चाहिँ आफ्नै लागि पनि हामीले चाहिँ जनस्वास्थ्यको मापदण्ड कडाइका साथ पालना गर्नै पर्ने हुन्छ। त्यो भएको हुनाले यो जनस्वास्थ्यको मापदण्ड र चाहिँ खोप चाहिँ यी परिपूरक हुन्, यी चाहिँ विपरीत कुरा होइन कि यी परिपूरक हुन्। यो दुईटालाई हामीले चाहिँ सँगसँगै लग्यौँ भने हामी चाहिँ महामारीबाट चाहिँ बच्न सक्छौँ। हामी कहाँ खोप सुरु भइसकेको अवस्था, त्यसले एउटा चाहिँ आत्मविश्वास पनि बढाएको छ मान्छेहरूमा होइन। अनि अर्को भनेको फेरि जुन हाम्रो व्यवहारहरूप्रतिको चाहिँ एउटा उदासीनता अर्थात् हाम्रो हेलचक्राइ बढ्दै गएको छ। हामीले अघि पनि यहाँनिर प्रस्तुत गऱ्यौँ, जुन पहिला हामीले पालना गरेका व्यवहारहरू पालना गर्न हामीले छाड दिने त्यो खालको अवस्था
अर्को फेरि आँकडाहरूले देखाएअनुसार कोरोना को सङ्क्रमण दर घट्दै गएको, यो 2-3वटा कन्टेक्स्ट मात्रै मैले भने। यो परिवर्तित सन्दर्भमा अब चाहिँ हामीले कोरोनाको जोखिमबाट बच्नका लागि चाहिँ पालना गर्नुपर्ने, अर्थात् हामीले अपनाउनु पर्ने व्यवहारको कुरा त त्यही निरन्तरताको कुरा गर्नुभयो। हाम्रो रणनीति चाहिँ के हुनुपर्छ, अबको बाटो चाहिँ के हुनुपर्छ? जस्तो पहिले चाहिँ हामीले जस्तो सरकारले पहिले 3टा मापदण्डको लागि प्रचार प्रसार गरेको थियो। अब हामी चाहिँ सरकारले पनि 3टा मापदण्ड पालना गराउन कोसिस गरेको थियो र हामी आम जनताले पनि 3टा मापदण्ड पालना गर्नुपर्छ भनेको थियौँ। त्यो 3टा त्यो एसएमएस हजुर 3टा। अब चाहिँ 4वटा मापदण्ड भयो। के हुन् ती? अब भनेको चाहिँ खोप थपियो, किनभने जस्तो कतिपय देशमा खोपलाई अनिवार्य पनि गरिएको छ। यदि कसैले खोप नलगाएर महामारी चाहिँ अर्को अथवा रोग अर्को व्यक्तिलाई सार्छ भने उसलाई सङ्क्रामक ऐन लाग्छ कतिपय देशहरूमा। त्यो हुनाले हरेक नागरिकले राज्यले भनेअनुसार खोप लगाउनुपर्छ। यो कतिपय देशमा कम्पलसरी नै गराएको पनि छ। तर हाम्रो देशमा चाहिँ हामी लिबरल एउटा चाहिँ डेमोक्रेसी भएको हाम्रो मुलुक हो, त्यसले गर्दाखेरि हामीले बाध्यता गर्न हामी सक्दैनौँ। तर पनि यी 4वटा कुरालाई सरकारले पनि जस्तो खोप चाहिँ हरेक नागरिकलाई खोप पुर्याउने चाहिँ सरकारले चाहिँ त्यो पहिलो प्रायोरिटीमा पर्छ। जुन देशले सेयर त्यसमा चाहिँ सेयर लगानी गरेको छ त्यो दोस्रोमा पर्छ। जसले चाहिँ तपाईँको अग्रिम बुकिङ गरेको छ त्यो तेस्रोमा पर्छ। जसले क्यासमा किन्छ त्यो चौथोमा पर्छ। र त्यसपछि गएर 5औं नम्बरमा चाहिँ यस्तो हामी पत्र पठाउने, रिक्वेस्ट गर्ने, वार्ता गर्ने चाहिँ 5औं नम्बरमा पर्छ। त्यो भएको हुनाले सरकारले चाहिँ क्लियर रूपमा चाहिँ डिप्लोमेट च्यानल युज गर्ने ठाउँमा त्यो गर्ने, किन्नु पर्ने ठाउँमा चाहिँ गएर चाहिँ अग्रिम पेमेन्ट गरेर चाहिँ एग्रिमेन्ट गरेर के महिनामा हाम्रो चाहिँ खोप आउँछ भन्ने कुरा सुनिश्चित चाहिँ सरकारले चाहिँ गर्नुपर्छ भने आम जनताले फेरि सरकारले जब खोप ल्याउँछ सरकारले चाहिँ भनेको चाहिँ अब विश्व स्वास्थ्य सङ्गठनले मान्यता दिएको संसारका विभिन्न देशमा ट्रायल भएको सुरक्षित प्रभावकारी खोप ल्याउँछ सरकारले। त्यो खोप चाहिँ लगाउनु फेरि हामी आम नागरिकको कर्तव्य पनि हो। त्यो खोप चाहिँ लगाएर चाहिँ हामी आफूलाई सुरक्षित गर्न सकिन्छ र आफ्नो समाजलाई पनि हामीले चाहिँ सुरक्षित गर्न सकिन्छ। त्यो हुँदाखेरि सरकारले पनि 4वटा चाहिँ यो क्राइटेरियाको लागि चाहिँ सरकारले पनि रणनीति बनाउनु पर्यो र हामी आम नागरिकले पनि यी 4वटा क्राइटेरिया पालन गर्नको लागि हामीले पनि रणनीति बनाउनु पर्यो। 4वटा क्राइटेरिया भनेको एउटा चाहिँ सही तरिकाले अनिवार्य रूपमा मास्क लगाउने, भौतिक दूरी कायम गर्ने, हात निरन्तर रूपमा चाहिँ सफा गर्ने अनि त्यसपछि खोप चाहिँ लगाउने। सरकारको रणनीति चाहिँ के हो अबको छ अहिलेको परिवर्तित अवस्थामा? डाक्टर साहबले भनिसक्नु भएको छ। हामीले जुन त्यो मास्क लगाउने, दूरी कायम गर्ने र हात धुने यी कुराहरूलाई छोड्नु हुँदैन। यो सँगसँगै हामीले खोप भित्राइसकेका छौँ र अनि हामी अब समुदाय स्तरसम्म जानका लागि खोप खरिद पनि गर्दैछौँ। जनस्वास्थ्यका मापदण्डको बारेमा गलत बुझाइ राख्नु भएन। एउटा महामारी रोक्नका लागि जिम्मेवार बन्दिनु पर्यो। त्यस कारणले यही हिसाबले हामीले यो महामारीलाई नियन्त्रण पनि गर्न सक्छौँ र एउटा बिरामी हुने दर र मृत्यु दर घटाउन सक्छौँ र हाम्रो सामाजिक आर्थिक व्यवस्थालाई निरन्तरता पनि दिन सक्छौँ। सेवा प्रदान गर्ने जुन संस्थाहरूलाई हामीले सेवा सुचारू पनि गर्न सक्छौँ। दात्री निकायदेखि लिएर गैर सरकारी क्षेत्रहरू, कतिपय निजी क्षेत्रहरू पनि छन्। ती अन्य क्षेत्रहरूसँगको सहकार्य र साझेदारीलाई कसरी अगाडि बढाउनुहुन्छ? राज्यले मात्रै, राज्यका अङ्गहरूले मात्रै सबै कुरा गर्न सम्भव छैन। त्यसकारणले सबै संस्था, निकाय र साझेदार निकायहरूले त्यो काममा सहयोग गर्नुपर्छ र उहाँहरूको सहयोग रहेको पनि छ र प्राथमिकतामा राखेको छ। हामीले सहयोगको लागि आह्वान पनि गरिराखेका छौँ। राज्यले ती सम्बन्धित सरकारवाला पक्ष, सहयोगी निकाय, दाता, गैर सरकारी क्षेत्र, निजी क्षेत्र यिनीहरूसँगको साझेदारी को सहयोग चाहिँ कसरी लिन सक्छ राज्यले? यो महामारीकै कुरा गर्ने हो भने पनि मृत्यु दरकै होस् अथवा सङ्क्रमणको दर होस् अथवा अहिले जुन नियन्त्रणमा आएको छ त्यसको दर होस् अथवा भ्याक्सिनेसनको सुरुवातको चाहिँ अवस्था होस्, यसमा हामी अगाडि छौँ। संसारका धेरै देशहरूभन्दा हामी अगाडि छौँ र यो चाहिँ अगाडि जाने क्रममा चाहिँ सरकार र नागरिकले हातेमालो गर्न चाहिँ जरुरी छ। हस् त, यो समय दिनुभयो, जानकारी दिनुभयो, यसको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। धन्यवाद।
हस्त दर्शकवृन्द, यही कुराकानीका साथ आजको सङ्कल्प कार्यक्रम यहीँ टुङ्गिन्छ। अर्को हप्ता फेरि हामी अर्कै विषयवस्तु लिएर उपस्थित हुनेछौँ। आजका लागि बिदा दिनुहोस्। नमस्कार।